Só que lá agora lá em pus dego sit. So hey guys and welcome back to another video of Roblox. अनि म यत्रो दिन कहाँ हराएँ के गरेँ भनेर ब्लग आएको थिएन है. क्या कर रहे यार तू, मजाक है क्या? अनि कति धेरैले डिएम गर्नुभएको थियो, कति धेरैले कमेन्ट गर्नुभएको थियो. कुछ भी ये चम्क्यो किनकि अब हल्का अप एन्ड डाउन भइरहेको थियो लाइफमा, होइन हुन्छ जसको नि हुन्छ, होइन हल्का गाह्रो भइरहेको थियो. अच्छा, त्यही भएर अहिले चाहिँ हल्का बिस्तारै बिस्तारै उसो भइरहेको छ. अनि आजको भिडियो चाहिँ के रिलेटेड हो, तपाईँले थम्बनेल हेरेर थाहा भइसक्नु भयो होला, होइन. मेरो चाहिँ यहाँ घर बस्ने छोरीको सिओई आइसकेको छ, अनि आज चाहिँ उसले चाहिँ पार्टी दिन्छ. ऊ गाउँबाट आउँदैछ, होइन, गाउँमा थियो. हिजो फोन गरेर भन्थ्यो सिओई आएको भनेर चट्ट. अनि आज पार्टी खाने, आज मोमो पार्टी दिन्छ कि चाउमिन पार्टी दिन्छ होला भाइ, के जस्तो लाग्छ? पार्टी खानालाई फेरि यता कुरेर बसिरहेको छ. देख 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 कैसा खुश हो रहा. अब चाहिँ नानी आएपछि चाहिँ चट्ट हल्का शुभकामना पनि दिनु पर्यो, होइन, चट्ट लाएर. अनि ए धेरै बोल्यो कि किन किन बोलेको नि यो लाग्ने धेरै बोल्थ्यो कि भाइ. र अहिले चाहिँ भाइ र म नानीलाई छोरीलाई लिन जाँदैछु, होइन, बजारमा आइसकेर टन्नै सामानहरू लिएर आएर लोकल मालहरू मुही दही दुध के के लिएर आएँ, गाउँको फ्रेस फ्रेस माल लिएर आएर सबसे पहिला चाहिँ नानीलाई लिएर आउँछु, त्यही हो. गाम्बिरी लास्टै चर्को अघि अब छाता उडेर लिन्छ भनेको है, यस्तो चर्को राम्रो चट्ट सिरोमा सरेर यतिकै हिँड्दाखेरि अब यस्तो घामले बोल्यो, अब बाहिर कतै गएर भगाउन भने नि यस्तो घाममा चाहिँ सकिन्न, त्यही भएर अहिले चाहिँ भर्के घरै छु म. बिस्तारै मेन्टल हेल्थमा प्रगति भइरहेको छ कि, त्यही भएर आज चाहिँ भग बनाउने हल्का सुसार आएर बनाइदिएको, त्यही हो. 2000 years later. नानीलाई धेरै पिकअप गरियो, होइन, डेन्जर धेरै बेर कुदियो त्यहाँ. आमा आयो आयो भन्छ, आउने होइन है, गफ हानेर हैरान. यत्रो यत्रो धेरै सामान लिएर आइ के के त घर घर हेरौँ ल, होइन. नानी चाहिँ एकदम ह्याप्पी होला नि त, होइन. सिओ आएर कस्तो कस्तो लागिरह नानी, सिओ आएर कस्तो लागिरह, कस्तो लाग्ने खुसी लाग. अब यति भएपछि त फिक्स हो नि, होइन जानी त. कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन. यति भएपछि अब जापान जापान पुग्यो नानी, अब एक महिनामा जुलाईको इन्टेक हो, अब असारमा त गइहाल्छ. आज चाहिँ तिमीले त पार्टी बुलाउनु पर्ने हुन्छ त नानी. हेलो, आज तिमीले त पार्टी बुलाउनु पर्ने हुन्छ नानी, के बुलाउँछौ? बहुत पैसा आफ्नै पास. ए रुचि साडी हो है. अब घर पनि आउनु भइसक्यो, होइन, घर गएर जत आनन्दले फ्रेस भएर खाना खाना पनि खाएन, खाना साना खान्छु. अनि त्यसपछि चाहिँ अब दिउँसोको प्लान चाहिँ छुट्टै सेट गर्नु पर्ला, नानीले के खुवाउँछ के गर्छ, होइन. अब त्यही हो. हेलो हेलो हेलो. ल अब चाहिँ हामी यहाँ गाउँबाट के के लिएर अनबक्सिङ गर्न लागेको, ल नानी खोलो अनबक्सिङ गर त के के छ. तो चले शुरू करते हैं. लोकल मालहरू त पन्नै रहेछ त, यो के आरु होला नानी, यो आफै हो यार. यहाँ पनि आँप आफै आँप, ओहो, करेला दुध मुही सबै रहेछ, लोकल मालहरू पुरै. अब यसमा यो मुहीमा चिसो पानी मिसाएर घट घट खाएर त यो गर्मीमा त आह क्या शीत. बिल्कुल बिल्कुल. ड्याडी चाहिँ बुङ्गुर काट्न जानुभएछ कि, होइन, त्यही भएर हामी मात्रै खान जानु होला. ड्याडी त कतिखेर हो बुङ्गुर काट्न जानुभयो, भुटुवा कुरम कुरो मन त लाग्छ, होइन, अब दर भोग्ला, त्यही भएर भुट्टो नकरिन खाइदिए. आज चाहिँ एकदम अर्ग्यानिक मालहरूसँग खाना दमाउँदै हामी, होइन, दुध र भात, यहाँ फर्सीको मुन्टा, अनि दाल, अनि यता यो अचार प्याज र मसला हालेको पुरा गाउँको भाइतिर. पहिला पहिला गाउँमा यसरी खान्थ्यो, पहिला पहिला यही नमिठो लाग्थ्यो, आजकल धेरै मिठो लाग्छ. यहाँ चाहिँ ड्याडी मिसिङ हुनुहुन्छ, किनकि भनिसक्यो बुङ्गुर काट्न जानुभयो भनेर. नानीको सिओ आएको केही जाओस् भने केही भन्नु न, अब नानीको सिओ आयो भने चाहिँ अब एकजना मरोको भाग्य खोज्यो कस्तो हो है, कस्तो खोज्यो है नानी. आइए देख्छ भेट्छन् मलाई, थुकिरहेन मन.
तलान तो किधर लेना पार्टी खाना जाने भनेको है झनै झनी यस्तो भइसक्यो क्या मौसममा यहाँ आमामामा अब आजलाई त त्यस्तै होला क्या अब फेरि भोलि होला हिजोको भिडियो आज आज कन्टिन्यू गरेर फेरि भोलि एउटै फेरि तिन दिन लामो भिडियो भयो छ्या झ्याउ यार घाममा भनेको त्यस्तै भइसक्यो अब नानी गएर मात्रै होला जस्तो बिचरा दिदीलाई ढोकासम्म बढाएर म यहाँ माथि भिडियो बनाएर छु नत्र ढोका हुन्छ हामी पार्टी खाना जाने फेरि म दिदी अनि मुटु भाइ मुटु भाइ कुरेको कुरै हो है हामी है कुरेको कुरै हो है पाँच दिन भयो कि उसलाई भनेको चाहिँ पाँच दिन भयो खासमा भनेको चाहिँ नानीले हिजोबाट हो होइन त्यही हो मकै त पुरै सुताइदिन लगाइसक्यो यार आमामामामामा ऊ कस्तो दामी हो हौ तर आकाश त है सिट भएर त ल त्यही हो आज चाहिँ आधी हुरी जे आए पनि हामी चाहिँ खाना जाने हो द्याट्स इट बुझ्यौ नानी तिमीले यो भिडियो हेर्छौ होला होइन तिमीले धेरै हामीलाई आशमा राखिसक्यो आज चाहिँ जाने नै हो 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 फाइनल्ली पानी पनि बिसाइसक्यो नानी पनि क्लास गएर आइसक्यो होइन अब अहिले चाहिँ लगभग 6:30 भइसक्यो छिटो अब अहिले चाहिँ दुईले घोडा जानु लाग्यो हामी त्यही हो दिदी र म चाहिँ यहाँ हो होइन अनि नानी र एडिसन चाहिँ त्यहाँ ए लो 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 अब सिधै जाने ल अब बाट बाटै यसले गर्छ मोटो भाइ आइसक्यो हेलो गाइज ल अब हामी जानु लागेको ल यो मेरो भाइजर खोल्ले त हेलमेट क्या बोलू मैं क्या होइन कि भाइजर के सिसा कि सिसा अहिले चाहिँ हामी है ए पचत्तै भइसक्यो अब लोकेसन चेन्ज भयो अब त्यो चाहिँ डेन्जर टाढा छ होइन अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी है उसको पञ्चमुनी नजिक चाहिँ मोमो खाना जानु लाग्यो अब के पचत्तै चुर चुर भइसक्यो पानी तर तर्केर यहाँ तल गएको ठिलो भएर यति साह्रो दुःख पाउँछ भनेर सोचेँ त्यो यार खानाको लोभ लालचले गर्दाखेरि यता त तालै भइरहेको रहेछ है हेर्नु त आमामामामा बिचरा मोटु भए पनि यता है अगाडि न अगाडि न नानीहरू पनि भिजो सेट भइसक्यो त्यो चाहिँ अब झोलफिर त्यो कता त्यो फुलबारी हो होइन त्यही भएर अब चाहिँ यहाँ नजिकैको लोकेसनमा चेन्ज हान्दैको त्यो लाफिङ साफिङ अब पछि गानी हो पिसाब चापेर पिसाब चापेर पछाडि है त्यता त अलिक सानसानै आइरहेछ के अरे है सक्यो भने चाहिँ तलै जाम्ला के अरे होइन नसक्यो अहिले चाहिँ फिलहालको लागि चाहिँ लोकेसन चेन्ज भएर हामी म भन्ने ठाउँमा जाने चलाउँ ओ माइ गॉड चार चार भइसक्यो ए पुलिस तलै पो चलाउनु परेन त यहाँ यत्रो भिजेर आउँदा भइरह मोटु भाइको इच्छाले गर्दाखेरि बिचरा हामी उतै जाने भयो हामी उतै जाने भयो यता चाहिँ पानी नआइरहेछ कि हल्का मात्र भएर अब यस्तै भिजी त हाल्यो बिचरा ड्राइभर चाहिँ भिजिसक्यो मोटो भाइ पनि बेसी पच्यात्तै भिजिसक्यो अब एकछिनमा पछि हेर्छु ल फाइनली हामी आइपुग्यो होइन यही लोकेसन जति भयो लुगा तिमी त खासै भिजेन कि मरमुरु भयो है धेरै भिजेको त अगाडि चलाउँदैन तुरै चुगेको पानी भाइ मेरो त फेरि पानी पर्न थाल्यो अब जाम जाम भित्र अब खाजा खाइहाल्ने
अहिले उसको त फेरि डिम्पल कोप्लाक्क परेको छ, फेरि फिदा हुन्छ नि डिम्पल, हाँसेर देखाइदियो त मोटो फिटा परेको दाँत मात्रै देख्छ हाँस्नु पर्छ हाँस्दैन यस्तो भन्यो नि के भन्छ अरे डिम्पल दामी भन्दाखेरि मलाई हाँस आएको हाँसे नि टोकिन्छ हाँस्नु मन चाहिँ लाउँदैन त्यतिकै हो कि लास्ट रिजेक्ट दिँदै घर गएर यो त भने भाइलाई यो नभने के भन्छ मेरो मम्मीले फेरि पछि बुढाले यस्तो हुन्छ जे पाइदिनु भने एडिसन अहिले मम्मीले भाइ भएर यसलाई भान्जा भनेको जे पाइदिएन भनौँ होइन होइन त्यस्तै दिदीभाइ होइन दिदीभाइ अनि दिदीभाइ भने त दिदीभाइ भने तिमीलाई तिमीले खप्यौ आज माइज्यू भनिदिएर कालामा निकै जुडी हुन्छ प्लिज डोन्ट माइन्ड ओ यस्तै हो जियोस् भाइ चाहिँ एकदमै रमाइलो छ अनि त्यसपछि बेला बेला पनि लास्टै रिस उठाउँछ अरूलाई त रिस उठाउने के अरे फाटेर मिल्के गर्दा नानी भएको त त्यही डुबा चाहिँ हो नि दिभा दिदीहरू भिलेन मन नआएर चाहिँ प्राइभेट छ लडेर बस्छौँ कि उता गएर होइन म मोटो भइगयो म तिम्रो साइडमा छ भने त भइगयो त यसले जे भन्छ भाले भयो तिमी अनि जानिन जाने खोज्दैन अनि मोटो भाइ नगएछ कसको के अब सकिला जाँदैछ होइन अब केही भन्नु नि त दुई तिन शब्द सकिलाको लागि अब तिमीलाई छोडेर जाँदैछ होइन त ल भन्नु नि त कहिले मलाई डिपेन्डेन्टमा लाग्यो मोटो भाइ यसलाई बरु के भन्छ केटी छ कस्तो त भन्ने मोटो भाइ छ तिमी दिउ भने अब जाने अलिक स्कुटरमा त फालिदिन्छु भेट्यो अस्तिसम्म मरिहत्य गरे कि त्यो जापानको भिसा नलाग जापानमा लानुपर्छ भनेर पानी पर्न थालिसक्यो है झाउ लाग्ने यार अब यत्रो भिजेर अलिअलि सुक्न सुक्न जस्तो ला है फेरि पानी पर्यो बिरामी हुन्छ होला है मलाई किन हेरेको बिरामी हुन्छ अरे सकिएल मोटो भाइले उपचार गरिदिन्छ अरे तिमीलाई भाइ भन्यो भने झन् बोल्न मन लाग्छ कि भाइ नभनेकै ठिक हो कि भाइ अब यहाँ धेरै बोल्यो नि यहाँ विवाद हुन्छ दुईजना बिच है ज भएर बस्यो पुर्खादेखि आएको चलो न नरिसाउ नानी फेरि डिम्पलभित्र हात बस्छ भाइ भएर अनि कहाँ भाइ भएर हिजो मार्छ
अब चाहिँ खाजा साजा आएपछि खाजा साजा खाने हो त्यसपछि टक्क फर्किने नि के भनौँ अब यति बास होला जस्तो छ त धरो पानी परिरहेछ आम्मा खाजा आउने आउने बेला भयो होइन यहाँ रमाइलो भयो भाइ बहिनीहरूसँग अनि बाटोमा हुँदा हुँदा यो कति बेला पुगेर खाम लाग्दा छ कसले खास यो आज तिम्रो उस होइन आज सकिलाग मम्मीले माइजूले के नबोलेर नजाएर छान्ने माइजू भन्दा छान्ने माइजू पाउने चाहिँ नानी भन्दै भन्यो खाता पनि आइसक्यो है मोटो भाइले चाहना कस्तो कस्तो पनि ल्यायो अरे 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 पनि लाग्ने खान्छ भन्थ्यो ल कस्तो ल कस्तो करेन्ट खाएछ अब खान्छ ल हामी त खाना खानु भएको ल सकियो होइन जरतिर नाकमा पसिना है अँध्यारो भइसक्यो है ओहो पानी अझैसम्म दर्किरह बिल पेमेन्ट नानी नानी बिल पेमेन्ट बिल पेमेन्ट मुटु भाइ चाहिँ अझैसम्म हान्दैछ होइन ल त्यही हो अब चाहिँ पानी परेन त्यही पनि अब भिजी त गयो है भिजी भिजी भए पनि चल्दिनँ नानी जाउ दिन्छ त ल अब चाहिँ चल्दिन लाग्ला हामी हाम्रो साथमा चाहिँ एउटा मात्रै हेलमेट के अरे रेनकोट छ होइन त्यो पनि मोटो भाइले ओढे ए अनि बिचरा सकिलालाई नओढेर अनि सकिला पटाउँछु भन्छ यस्तो मान्छेले नि केटीलाई दिए पो हल्का केटीको मन पग्लिन्छ अनि है बल्ल पो पट्टिन्छ मोटो भाइ जान्दै जान्दैन यार ऊ मस्त ओढेर झाडो सकिलाको लागि पुस्दिएको सिट आज मलाई चिसो लाग्छ होला दिदीलाई पनि पुछिदिने रे त ल ल ल ल ल तिमीहरू अगाडि हिँड्न ल फाइनल्ली म घर आइपुगिसकेँ होइन बाटोमा भिडियो चाहिँ बनाइनँ अति नै जाडो भएको थियो के अरे घर आएर नुहाइदिए पनि गरेँ यता यता अझै पार्टी चल्दै रहेछ मम्मी डेडी खाँदै हुनुहुन्छ झोल मोमो है कोक त फेरि छुटाउनै भएन नि है ओहो मम्मी त के साह्रो हो जोर्मो माइ गड ल त्यही हो आजको भिडियो आज चाहिँ यति नै भनौँ होइन सायद धेरै दिनपछि लङ भिडियो हालेँ होइन अनि अब चाहिँ बिस्तारै आउँछ लङ भिडियोहरू ल यसपालि चाहिँ धेरै नै ग्याप भयो हल्का बुझौँ न होइन ल आजको भिडियोको लागि स्पेसली थ्याङ्क्स टु नानी है नानी नानीलाई आज पार्टी खुवायो होइन वान्स अगेन कङ्ग्रेचुलेसन फर गेटिङ यर सिओई है ल त्यही हो आजको लागि यति नै मलाई मनपर्ने एन्ड